ఓం రుద్ర ం య్రహ్మ వరుడేంద్రుద్రమరుత స్న్వంతివస్తవైర్వేదైర్సంగవదామోపనిషదిర్గాయంతి సాగా దానా వస్తద్గతి నమనసా పశ్యంతి ఎం యోగినో ఎస్సంతం విదోరా సురగ దేవాయ తస్మై నమః

मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वच्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरेद् समादरणीय दर्शकबिन हामी स्वस्थानी भाषणसँग सम्बन्धित रहेका छौँ माघ महात्म्यासँग पनि यो सम्बन्धित रहने गर्दछ आज सट्ट विंशो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्तमनि त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थान पुगे चन्द्रावतीले तिनीहरूलाई आएकोदेखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने हे पापिनी त अत्यन्त पापिनी रहेछस् तेरो निम्ति हामीले लज्जित हुनु पर्यो किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो यति भात राजा राजमाता भनेर पकाइरहेको रहेछ ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन् अनि ती ब्राह्मणहरूले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ मुख धोएर खा तेरो अवस्था देखेर हामीलाई दया लाग्यो तँलाई उपदेश दिन्छौँ सुन निरञ्जन निराकार रूप श्री सुस्तानी परमेश्वरीको व्रत गर त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भने उनीहरू गए अनि बडो कष्टले चार हात पाऊ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सु गयो र चन्द्रावती रोही कराई माथि आएर मुख नधुएरै खान्छु भनी भात हातमा साथ खरानी भयो र त्यो खरानी पनि खाउँभन्दा ठुलो बतास आयो उडाएर लग्यो अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परि मुर्छा फैन फेरि चेत आयो र मैले कस्तो अपराध गरिसु भनी अनि हरिका विषाद गरी, गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन् त्यसको के केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र सुस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए स्नान गरिसके सूर्य नारायणलाई अर्गदी बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगेज गएर भनिन् तपाईँहरू देव ता हो कि मनुष्य हो म पापिनी कहीँ चल्न सकिनँ कसैले केही दिँदैनन् खाना पाउँदिनँ मलाई अन्नदान दिनुहोस् म के पापले यस्तै भएँ मेरो कसरी उद्धार होला यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन् हे पापिनी हामी स्वर्गका अप्सरा हौँ आज पौष शुक्ल पूर्णिमा हो श्री सुस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ तेरो अवस्था देखेर हामीलाई दया लाग्यो त पनि यही व्रत गर सम्पूर्ण पाप नाश भएर उद्धार होला यदि सुनि चन्द्रावती मनमाउने विचार गर्दथिन् मैले अरू त केही पाप गरेकी थिइनँ डोलीहरूले सुस्तानी प्रेमेश्वीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली दली पारी फालिदिएकी थिएँ मलाई अवश्य त्यही पाप लाग्यो यहाँ आइपुगेपछि दधी तर्न लाग्दा डोलीबाट डोलीबाट लडेथेँ ठिक हो कपिल ब्राह्मणले पनि सुस्तानी प्रेमेश्वीको व्रत गर भन्ने उपदेश दिएका थिए आज अप्सराहरूले पनि त्यस्तै भने श्री सुस्थानी परमेश्वरी भनेकी ठुली रहेछन् मुष्यहरू अभिमाल्ली नासिँदा रहेछन् मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ अब म पनि सुस्थानी परमेश्वरीको व्रत गर्दछु यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन् हे अप्सरा होस् श्री सुस्तानी परमेश्वरीको व्रत विधि के हो के के गर्नुपर्छ यो सबै आज्ञा होस् यदि चन्द्रावतीले भनेको सुन् अप्सरा भन्दछन् हे पापिनी आजदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त रही महिना दिनसम्म नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्नु सकेँदेखि श्री सुस्तानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान अष्टोत्तर अष्टोत्तरसय अक्षता सय बेली पुष्प अष्टोत्तर सय कुटका सुपारी अष्टोत्तर सय यज्ञसूत्र अष्टोत्तर सय रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार कार लेखी गङ्गाजलले स्नान गराउनु माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा स्ना वस्त्र भेटी चढाउनु अनि एकचित्त गरी श्री स्थानीय परमेश्वरको सूत्र पाठ जप ध्यान गर्नु र अर्घ दिनु हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु राष्ट्रोत्तर सयमा आठ रोटी आठ अझेथा आठ यज्ञ सूत्र आठ पान आठ कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरा पनि नभए मिच छोरालाई दिनु मिच छोरा दिन, पनि नभए मेरो कामना सिद्ध होस् भनी गङ्गाबा नदीमा बगाउनु सय रोटी आफूले फलाहार गर्नु रात्रिमा जागराम बस्नु यति गरिसकेपछि तर सम्पूर्ण पाप नआसन ए पापनी यसमा अन्यथा नमानेस् अब हामीहरू जान्छौँ अनि अप्सराहरू स्वर गए त्यसपछि चन्द्रावतीले अप्सराहरूको अनुसार शाली नदीमा स्नान गरी एक भक्तराई एकचित रहे एक श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहहीन् यही क्रमले व्रत गर्दा चन्द्रावतीतीको पाप घट्दै गएको शरीको दुःख कष्ट रोग पनि निको हुँदै गीर श्री व्यय भएर आयो महिना दिन पुरा भएर माघ सुख पूर्णिमाको समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए चन्द्रावतीले तिनलाई देखिन् र उनको नगिचे गए हे अप्सराहरू हो तपाईँहरूको आज्ञाले पौश शुक्लो पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्तराई नित्य मध्याह कालमा श्री महादेव को पूजा गर्दछु त पूर्ण गर्न सामग्री केही पनि छैन कसो गरौँ भनेर अप्सराहरू भन्दछन् हे पापिनी केही पनि छैन भने शाली नदीबाट बालुवाले सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गरे यति यतिसँगै चन्द्रावती हाउस भने शाली नदीको बालुवाले सामग्री तुल्याई श्री सस्तानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चेताएको बालुवाका सामग्रीहरू सिद्ध भए तयार भए त्यो देखेर चन्द्रवती मनमा आनन्द आनन्दमानी धानी धानी श्री सस्तानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन् उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको आश्चर्य मान्दे भने हे सुन्दरी हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए चन्द्रावतीले पूजा गरिसके अर्गतिर स्थिति गर्न लागे हे जगदीश्वरी अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस् हे ईश्वरी सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटिकोटी नमस्कार हे परमेश्वरी एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहे भइरहेकी यस्ती हजुरलाई कोटिकोटी नमस्कार हे भगवती पृथ्वी जल वायु आकाशी पाँच पञ्चभूत अनि हजुर देव देवताकी देवता, देवता हजुर स्थूल र अति सूक्ष्म हजुर यस चित्रकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार हे श्वी हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु म पापिनीको पूजाले प्रसन्न भए मलाई यस घर कष्टबाट पार लगाउनुहोस् यति भने अर्को दिन तब पूजा समाप्त भएर अप्सराहरू विदा भएसर्गे अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुबडी बनाए श्री स्वस्थानी परमेशीलाई मनले सम्झे रात्रिमा जागराम बस्ने प्रातकाल भएर साली नदीमा स्नान गरी अष्टोत्तर सयमा आठ रोटी आठ अक्ष आठ पाँच आठ कुटका सुपारी सगुन समेतले हे हे ईश्वरी मेरा स्वामी यहाँ छैनन् कसलाई दिउँ मेरा पति नवराजसित चाँडो भेट होस् भने साली नदीमा बगाइदिन् सय रोटी आफूले फलाहार गरियो अनि सुस्तानी परमेश्वरीको प्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघिभन्दा पनि दिव्य देह भयो त्यो देखेर मनमा आनन्द मान्दै श्री सुस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिदिई भइन् समादरणीय दर्शकबिन यो रह्यो सडविंशु अध्यायसँग सम्बन्धित व्रतकथा अब हामी पुनः सुस्ती प्रार्थना गर्दछौँ

पङ्गुम रङ्गयत क्रम यति कृपात्म मन्दे परमानन्द माधवम तपाईँहरूको दिन शुभ रहोस् मङ्गल रहोस् माघ महात्मालाई कल्याण गर्नुहोस् यसको श्रवण मात्रैले पनि तपाईँहरूले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ दर्शक दिन म कार्यक्रम प्रस्तुत माधव साथ साश्वते प्राविधिक कक्षका का मित्र कार्यक्रमबाट बजेल पर्न चाहन्छौँ हार्दिक नमन